मंगलबार ललितपुरमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले पार्टी कार्यकर्तालाई संशोधन गर्दै आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनाव परिचालन एवं प्रचार प्रसार अभियान अन्तर्गत गठन गर्ने शीर्ष नेताको यस्तो भनाई। नेपाली काङ्ग्रेसका केन्द्रीय परिचालन समितिको पहिलो बैठक आज मङ्गलबार बस्दै बैठक दिउँसो पार्टी केन्द्रीय कार्यालयमा सानेपामा बस्ने निर्णय गर्यो। आज छलफलमा के हुन्छ त यसमा सम्पूर्ण जानकारी। गुल्मी क्षेत्र नम्बर 2 सत्तारूढ गठबन्धनकी उम्मेदवारी रामकुमारी झाँक्री विरुद्ध बागी उम्मेदवार दिएका नेपाली काङ्ग्रेसका नेता डाक्टर दामेदोर भुसालले झाँक्रीलाई समर्थन गर्दै उम्मेदवार फिर्ता लिए। नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य तथा साम्रपातिक तर्फकी प्रतिनिधि सभा सदस्य उम्मेदवार रीता रावल नेकपा एमालेमा प्रवेश। अध्यक्ष केपी शर्मा ओलीले भव्य स्वागत गरे। अन्तत रवि लामी छानेका उम्मेदवारलाई निर्वाचन आयोगले सोध्यो 24 घन्टे स्पष्टीकरण। किन सोध्यौ त यसमा सम्पूर्ण जानकारी। रोचक बन्दै काठमाडौँका 10 निर्वाचन क्षेत्रको चुनावी प्रतिस्पर्धा। एमालेदेखि गठबन्धनसम्मलाई सेलिब्रेटीको चरको आलोचना। असोज 25 गतेदेखि कपिल वस्तुमा जारी नेकपा विप्लव समूहको नवौ महाधिवेशन पार्टी महासचिव नेत्र विक्रम चन्द्र विप्लवद्वारा प्रस्तुत राजनीतिक प्रस्ताव सर्वसम्मत पारित भयो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका चुनावका लागि निर्वाचन आयोगले उम्मेदवारी तथा दलहरूले गर्ने खर्चको सीमा तोकियो। कुन कुन प्रदेशमा कति तोकियो त यसमा सम्पूर्ण जानकारी। अब आउने मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनले मकवानपुरमा चुनावी सङ्ख्या बढायो। कति सङ्ख्या बढायो त नेकपा एकीकृत समाजवादीका नेतालाई सत्ता गठबन्धनको भागबण्डमा चित्त बुझेको छैन तर असन्तुष्टि पोखेर हिँड्नु पनि भएको छैन। माधव कुमार नेपालको यस्तो ठोकुवा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन तपाईँहरू माया छ, पछिल्लो समय निकै निर्वाचन अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन मङ्गलबार ललितपुरमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले पार्टी कार्यकर्तालाई संशोधन गर्दैछन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनाव परिचालन एवं प्रचार प्रसार अभियान अन्तर्गत गठबन्धनका शीर्ष नेताहरूले संशोधन गर्न लागेको बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले संशोधन गर्ने बताएका छन् भने दर्शकबिन मङ्गलबार ललितपुरमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले पार्टी कार्यकर्तालाई संशोधन गर्ने बताएका छन्। अब आउने मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनाव परिचालन एवं प्रचार प्रसार अभियान अन्तर्गत गठबन्धनका शीर्ष नेताहरूले संशोधन गर्न लागेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन निर्वाचन आयोगले रवि लामी छाने नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्यका काठमाडौँ क्षेत्र नम्बर 6 उम्मेदवार शिशिर खनाललाई 24 घन्टे स्पष्टीकरण सोधेको छ। खनालले आफूलाई घन्टी निर्वाचन चिन्हबाट स्वतन्त्र उम्मेद्वार भनी सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरेकाले 24 घन्टाभित्र स्पष्टीकरण पेश गर्न पत्रचार गरेको थियो। उक्त घन्टी निर्वाचन चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खनालले आफ्नो दलीय आबद्ध स्पष्टीकरण नगरी आफू स्वतन्त्र उम्मेद्वार रहेको भनी प्रचार प्रसार गरेको कार्यबाट निर्वाचनको स्वच्छता र निष्पक्षतालाई प्रभावकारी गर्ने र आम मतदाता समेतलाई भरम गर्ने गरी कार्यबाट जान परिचालन निर्वाचन कानुनको उल्लङ्घन समेत भएको पाइएकाले स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। आयोगले खनालले आफ्नो दलीय आबद्धलाई स्पष्टीकरण नगरी आफू स्वतन्त्र उम्मेद्वार रहेको तथा आफ्नो निर्वाचन चिन्ह घन्टी स्वतन्त्र अभियानको रहे पनि प्रचार प्रसार गर्ने कार्यले निर्वाचन आचार संहितको उल्लङ्घन हुँदै
हुँदैन भन्ने कारण भएको बताएका छन्। तपाईँको दल राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार भई गोलाकारभित्र घन्टी निर्वाचन चिन्ह अन्तर्गत निर्वाचन लड्नु भएको हुँदा तपाईँले आफू स्वतन्त्र उम्मेद्वारको भनी प्रचार प्रसार गरेको कार्यले तपाईँ दलको उम्मेद्वार हो वा स्वतन्त्र उम्मेद्वार हो भन्ने बारेमा ठाडो भ्रम सिर्जना गरेको देखिएकाले तपाईँले स्वतन्त्र उम्मेद्वारको आवरण प्रयोग गरी निर्वाचनको झुटपुर तथा भ्रम कार्य गरेको होइन भनी पुष्टि गर्नुपर्ने आधार कारण के छ भन्दै सोधेका थिए। दर्शकबिन आगले 2076 दफा 23 उपदफा 3 बमोजिम जरिवाना किन गर्नुपर्ने हो वा नगर्नुपर्ने हो? पत्र प्राप्त भएको 24 घन्टाभित्र निर्वाचन आयोग नेपालमा उपस्थिति भई वा आफ्नो प्रतिनिधि सभा मार्फत स्पष्टीकरण पेश गर्नुपर्ने भनी सोधिएको थियो। दर्शकबिन राजनीतिक दल सम्बन्धी 2073 दफा 9 उपदफा 4 बमोजिम दर्ता भएको दलको नाम झन्डा र चिन्हहरू कसैले प्रयोग गर्न नपाउने गरी संरक्षण गरिने व्यवस्था रहेको बताएका छन्। दर्शकबिन रवि लामिछानेका उम्मेद्वारलाई निर्वाचन आयोगले 24 घन्टे स्पष्टीकरण सोध्दै आएको थियो। दर्शकबिन यसै गरी आउने सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि निर्वाचन आयोगले उम्मेद्वार तथा दलहरूले गर्ने खर्चको सीमा तोकेको छ। विभिन्न तीन पक्षलाई आधार मान्ने निर्वाचन आयोगले प्रशस्तितर्फ फरक फरक निर्वाचन क्षेत्रका लागि फरक फरक खर्च सीमा तोकेको छ। खर्चको सीमा निर्धारण गर्दा 2079 साल भदौ 31 गते प्रकाशित अन्तिम मतदाता नियमावली संसद सम्बन्धित निर्वाचन क्षेत्रमा कायम मतदाताको संख्यामा 60% भारत सम्बन्धित निर्वाचन क्षेत्रमा कायम भएको मतदान केन्द्रको संख्यालाई 20% र सम्बन्धित निर्वाचन क्षेत्रले ओगटेको क्षेत्रलाई 20% भार मानिएको आयोगले जनाएको छ। उल्लेखित भारका आधारमा पहिलो हुने निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 निर्वाचन खर्चको 25 लाख कायम हुने बताएको छ। त्यस्तै 17 निर्वाचन क्षेत्रमा 27 लाख, 65 निर्वाचन क्षेत्रमा 29 लाख, 52 निर्वाचन क्षेत्रमा 31 लाख र 26 निर्वाचन क्षेत्रमा निर्वाचन खर्चको हत 33 लाख कायम हुने जनाएको छ। दर्शकबिन यस गरी आउने सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन असोज 25 गतेदेखि कपिल वस्तुमा जारी नेकपा विप्लव समूहको नवौं महाधिवेशन पार्टी महासचिव नेत्रविक्रम चन्द्र विप्लवद्वारा प्रस्तुत राजनीतिक प्रस्ताव सर्वसम्मत पारित भएको छ। महासचिव विप्लवले राजनीतिक प्रतिवेदन विद्वान नीति तथा कार्यक्रम र जातीय मुक्ति सम्बन्धी प्रस्तुतमाथि उठेका प्रश्नको जवाब दिएका थिए।